ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज हामी 2079 आषाढ 19 गते आइतबार, त्यस्तै 3 जुलाई 2022 को आज बाबाको अव्यक्त महावाक्य हामी सुन्नेछौँ। यसको रिभाइज डेट छ 10 जनवरी 1991। बाबाले आज मुरलीको सारमा भन्नुभएको छ, 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र सम्पूर्ण बनाऊ। 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र सम्पूर्ण बनाऊ। अब विस्तारमा हामीले सुनेछौँ, त्यसमा 4 सत्ताहरूको ब्यालेन्स भनेको के हो, त्यसको स्पष्टीकरण आजको मुरलीमा हामीले सुन्नेछौँ। विस्तारमा बाबाले मुरलीमा भन्नुभएको छ, आज सर्वशक्तिमान बाप दादाले आफ्ना सर्व बच्चाहरूको विशेष शक्तिलाई देखिरहनु भएको छ। के देखिरहनु भएको छ बाबाले? बच्चाहरूको शक्तिलाई देखिरहनु भएको छ, विशेष शक्तिलाई। हामीभित्र के विशेष शक्ति छ त? हामीलाई थाहा छ? हामीलाई भन्दा धेरै कसलाई थाहा छ? बाबालाई थाहा छ। तसर्थ बाबाले भन्नुभयो, मेरा प्यारा बच्चाहरूको विशेष शक्तिलाई आज मैले माथि बसेर देखिरहेको छु। आजको विश्वमा विशेष 3 शक्तिहरू छन्।
दुनियाँको हिसाबले। एक छ धर्म सत्ता, दोस्रो राज्य सत्ता र तेस्रो विज्ञानको सत्ता। आज दुनियाँमा यी तीन प्रकारको सत्ताले, यी तीन प्रकारको शक्तिले दुनियाँ चलिरहेको छ। के हुँदा एउटा छ धर्म सत्ता, धर्मका केही कार्यहरू पनि भइरहेका छन्, त्यसले पनि बाबाले भन्छ दुनियाँ थामिएको छ। अर्कोतिर छ राज्य सत्ता, राज्य चलाउनेवाला जति पनि हाम्रा देशका, हरेक देशका राज्यका जो पनि राज्य चलाउनेवाला व्यक्तित्वहरू हुनुहुन्छ, राज्य सत्ता उहाँहरूकोद्वारा चलिरहेको छ। भने तेस्रो छ विज्ञानको सत्ता। तर तिमी ब्राह्मण आत्माहरूमा चार सत्ता छन्। हेर्नुहोस् त बाबाले के भन्नुभयो, दुनियाँको आत्माहरूमा तीन सत्ता अरे, हामी ब्राह्मण आत्माहरूमा चार सत्ता छ, चार प्रकारको शक्ति छ अरे। त्यो कुन कुन होला त भन्दा श्रेष्ठ कर्मको। पहिलो तीन सत्ताहरू त छँदैछन्, साथसाथै चौथो सत्ता हो श्रेष्ठ कर्मको सत्ता। हामी बाबाको बच्चाहरूले के गर्छौँ? श्रेष्ठ कर्म गर्छौँ। बाबाको यादमा गरिएको सबै कर्म के हुन्छ? श्रेष्ठ हुन्छ। बाबालाई भुलेर गरेको कर्म श्रेष्ठ हुन्छ त? हुँदैन। तसर्थ बाबाले भन्नुभयो, बाबालाई सम्झेर, बाबालाई याद गरेर कर्ममा आऊ, त्यो कर्म नै तिम्रो श्रेष्ठ कर्म हुनेछ। आजको विश्वमा यस चौथो सत्ताको कमी छ। दुनियाँमा श्रेष्ठ कर्म भनेको के हो थाहा छैन। कर्म त गर्छन्, तर श्रेष्ठ कर्म किन हुन सकेको छैन भन्दा बाबाले चिनेकै छैन। सर्वशक्तिवान शिव बाबाले बताए अनुसार चलेर गरेको कर्म नै श्रेष्ठ कर्म हो। र बाबालाई नचिनेका कारणले गर्दा दुनियाँमा यो चौथो सत्ताको कमी छ भनेर बाबाले भन्नुहुन्छ। साथसाथै चौथो सत्ता हो श्रेष्ठ कर्मको सत्ता। आजको विश्वमा यस चौथो सत्ताको कमी छ। यसलाई नै भनिन्छ श्रेष्ठ चरित्रको सत्ता। हामीले के गरिरहेका छौँ अहिले? श्रेष्ठ चरित्र। किन हामीले श्रेष्ठ चरित्र हाम्रो भनियो भन्दा हाम्रो लक्ष्य नै छ मनुष्यबाट देवता बने। जस्तो लक्ष्य त्यस्तै लक्षण अनुसार हामीले कर्म गरिरहेका हुन्छौँ। तसर्थ बाबाले भन्छ हाम्रो कर्म नै श्रेष्ठ चरित्र हो। यी चार सत्ताहरूद्वारा तिमी ब्राह्मण आत्माहरूले आफ्नो र विश्वको कल्याण गरिरहेका छौ। हामीले केवल आफ्नो कल्याण मात्रै होइन, सारा विश्वको कल्याण गरिरहेका छौँ। कसरी गरेका छौँ पुरै विश्वको कल्याण? जस्तो कर्म हामीले गर्छौँ त्यही हामीले गरेको कर्मलाई देखेर अरूले पनि गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले पुरै विश्वको आत्माहरूको कल्याण गरिरहेका छौँ। राम्रोसँग बुझेका छौँ चारै सत्ता हामीभित्र छन्। बाबाले फेरि सोध्दै हुनुहुन्छ, चारै छन् वा केवल एक धर्मको सत्ता छ? ज्ञानमा मात्रै चलेका मात्रै छौ या सबै प्रकारका कर्मेन्द्रियमाथि शासन गर्ने त्यस्तो राज्य सत्ता पनि तिमीमा छ कि केवल ज्ञानमा मात्रै चलेका छौ भनेर बाबाले सोध्नुहुन्छ। यस्तो त छैन कि ज्ञानमा त चलेका छौ तर चाहिँ आफ्नो वाणीमा पनि कन्ट्रोल छैन, दृष्टिमा पनि कन्ट्रोल छैन, त्यस्तो त छैन भनेर बाबाले सोध्दै हुनुहुन्छ। बाबाले भन्नुको मतलब के छ भन्दा धर्म सत्ता मात्रै भन्नाले केवल ज्ञानमा चलेर मात्रै भएन। हाम्रो सम्पूर्ण जति पनि इन्द्रियहरू छन् त्यो सबै शान्त र शीतल हुन पर्यो। धर्म सत्ता अर्थात् सदा श्रेष्ठ सुखी खुशनुमा जीवन जिउने कला। यसलाई नै धर्म अर्थात् धारणा भनिन्छ। राज्य सत्ता अर्थात् आफूलाई र राज्यलाई अर्थात् आफ्ना कर्म साथीहरूलाई आफ्नो स्नेह र शक्तिको ब्यालेन्सद्वारा सर्वप्राप्ति सन्तुष्टताको अधिकार दाता बनेर अनुभव गराउनु। बाबाले सबैको के गर्नुभयो? स्पष्टीकरण दिनुभयो। हेर्नुहोस् त, धर्मसत्ता भनेको के र राज्य सत्ता भनेको के? राज्य सत्ता भनेको आफूलाई
र आफ्ना राज्यका माना आफ्नो मार्फतमा रहेका कर्मेन्द्रियहरूलाई सबै कर्म साथीहरूलाई शरीर र शक्तिको ब्यालेन्सद्वारा सर्व प्राप्ति सन्तुष्टताको अधिकारदाता बनेर उनीहरूलाई पनि अनुभव गराउनु। राजा अर्थात् राजा कसलाई भने त? राजा अर्थात् दाता, जसले दिन सक्छ त्यो नै राजा हो। के दिने त? हामीले सम्पूर्ण आत्मालाई सुख शान्तिको अनुभव गराउने, ज्ञान दिनुको साथसाथै सुख र शान्तिको पनि अनुभूति गराउने, हरेकद्वारा सन्तुष्टताको वाह होस्। जो पनि व्यक्ति हाम्रो सम्पर्कमा आउँछ ऊ व्यक्ति हामीसँगबाट सन्तुष्ट हुन सकोस्। कति ठुलो जिम्मेदारी छ हेर्नुहोस् त, बाबाले दिएको जिम्मेदारी। हामीसँग हाम्रो सम्पर्कमा आउने हरेक आत्माहरूले सन्तुष्टताबाट वाह भनेर त्यस्तो किसिमको गुणगान गाउन सकोस्। यो हो यथार्थ राज्य सत्ता। त्यसैले राज्य सत्ता अर्थात् स्वयं चल्ने र अरूलाई चलाउने कला। आफू चलेर मात्रै भएन, आफू ज्ञानमा चलेछौँ भनेर मात्रै पनि भएन, अरूलाई पनि कसरी चलाउने हामीले त्यो कला पनि हामीमा आउनु पर्यो। के गर्ने, यो त यस्तै छ, हुँदै हुँदैन, मान्दैन भनेर भएन। बाबाले भन्छ उसलाई पनि चलाउने कला हामीमा आउनु पर्यो। विज्ञानको सत्ता अर्थात् विज्ञानद्वारा साधनहरूद्वारा प्रत्यक्ष फलको अनुभूति गराउने कला। श्रेष्ठ कर्मको सत्ता अर्थात् कर्मको वर्तमान फल, खुशी र शक्ति अनुभव गर्नु र साथसाथै भविष्य फल जमा हुने अनुभूति हुनु। के भन्नु बाबाले? श्रेष्ठ कर्मको सत्ता। श्रेष्ठ कर्ममाथि हामीले शासन गरिरहेछौँ भनेको मतलब हरेक कर्म गरेपछि वर्तमान समय पनि हामीलाई खुसीको अनुभव होस्, खुसीको साथसाथै शक्तिको अनुभव होस्। केवल खुसी मात्रै भएर पनि भएन, खुसी कहिलेकाहीँ गलत पनि हुन सक्छ। खुसीको साथसाथै बाबाले भन्छ हामीलाई ईश्वरीय शक्तिको पनि अनुभव होस् र भविष्यमा हामीले जो फल, कर्मको फल जमा गरिरहेका छौँ त्यो जमा भएको अनुभूति पनि होस्। यसलाई नै भनिन्छ श्रेष्ठ कर्म। यसलाई भनिन्छ कर्मको खजानाहरूको सम्पन्नताको नसाको कला। अब हामीले कर्म त गरिरहेका छौँ, कर्म गरेपछि हामीले आफूलाई सन्तुष्ट भएर खुसी भएको त्यस्तो अनुभव गर्छौँ कि नै? यदि छैन भने बाबुले भन्छ त्यो पनि कहीँ न कहीँ श्रेष्ठ कर्मको कमी हो। तसर्थ हामी सर्व खजानाहरूबाट, सर्व खजाना भनेको के त? हामीहरूको सुख शान्ति आनन्द प्रेम पवित्रता, यो सबै खजानाबाट हामी सम्पन्न भएको यस्तो नसाको अनुभव होस्। हामीले गरेको कर्मका परिणाम हामीलाई त्यस रूपमा मिल्यो भने बल्ल त्यसलाई भनिन्छ श्रेष्ठ कर्म। अब सोच, यी चारै कलाहरू तिम्रो जीवनमा छन्? हामीले आफूलाई सोधौँ। चारै प्रकारको कला, आत्मा राजा भएर कर्मेन्द्रियमाथि शासन गर्ने, अरूलाई सन्तुष्ट गराउने, आफू सन्तुष्ट हुने, यस्तै किसिमको बाबाले भन्नु श्रेष्ठ कर्म सहित चारै सत्ताको कला तिमीमा छ भनेर आफूलाई चेक गर। सबैभन्दा ठुलो खजाना श्रेष्ठ कर्मको खजाना हो। यदि श्रेष्ठ कर्मको खजाना जीवनमा छैन भने मानव जीवन अमूल्य जीवन हुँदैन। मानव जीवनको गायन किन हुन्छ? कसैले गरेको कर्मको आधारमा। तसर्थ हामीले आफूलाई चेक गरौँ, मेरो जीवनमा श्रेष्ठ कर्म भइरहेको छ कि नै? छैन भने यो मानव जीवन अमूल्य जीवन हुन सक्दैन, पशु समान जीवन हुन्छ। हेर्नुहोस् त बाबाले के भन्नुभयो? यदि श्रेष्ठ कर्म गर्न सकेनौँ भने यो जीवन के हुने रहेछ? पशु समान। त्यही भएर शास्त्रमा के देखाइयो? हामीले गलत काम गर्यौँ भने हामीले पशु योनिमा गएर जन्म लिनुपर्छ अरे। पशु योनिमा जान आवश्यकता छ र? कर्म नै गलत भयो भने यो जीवन नै पशु तुल्य भयो। तसर्थ
फेरि बाबाले भन्नुहुन्छ यो पशु समान जीवन हुन्छ। तिमीहरू सबैले कुन अथोरिटीले विश्वको अगाडि च्यालेन्ज गर्छौ? हामीले के गर्दैछौँ? अहिले पुरै विश्वलाई च्यालेन्ज गर्दैछौँ। के च्यालेन्ज गर्दैछौँ? हामीले च्यालेन्ज गर्दैछौँ भने विश्वलाई हामीले आफ्नो कर्मबाट यो दुनियाँलाई परिवर्तन गरेर, कलियुगी दुनियाँलाई परिवर्तन गरेर सतयुगी दैवी स्वराज्य हामी ल्याउँदैछौँ भनेर हामीले दुनियाँलाई च्यालेन्ज गरेका छौँ। सतयुगी दुनियाँ ल्याउनको लागि जुन हामीले अहिले पुरुषार्थ र मेहनत गरेका छौँ यतिले हुन सक्छ र कि अलि अझै मेहनत गर्न पर्ला? एउटा सानो गाउँको विकास गर्नलाई त कति मेहनत गर्नुपर्छ भने पुरै दुनियाँलाई विश्व बनाउनको लागि, विश्वलाई स्वर्ग बनाउनको लागि आफ्नो देशलाई मात्र होइन, आफ्नो घरलाई मात्र होइन, पुरै विश्वलाई स्वर्ग बनाउनको लागि कति मेहनत गर्नु पर्ला? त्यस हिसाबले कि हामीले आफ्नो कर्ममा अटेन्सन दिएर मेहनत गरेका छौँ त? यदि छैनौँ भने के गर्नु पर्यो? ध्यान दिनु पर्यो नि। सत बाबाले आज त्यही भन्दै हुनुहुन्छ, हेर त तिमीहरू सबैले कुन अथोरिटीले विश्वको अगाडि च्यालेन्ज गर्छौ? जीवन जिउने कला सिक्नु छ भने यहाँ आएर सिक्नुहोस् भनेर हामीले अरू दुनियाँलाई भन्छौँ। जीवन जिउने कला कस्तो? जीवन जिउने कला जुन जीवनमा सुख र शान्तिको अनुभव होस्। आज विश्वमा मनुष्य आत्माहरूको सबैभन्दा ठुलो खाँचो भनेको के हो त? सुख र शान्ति। मानव आत्मालाई के चिजको आवश्यकता छ अहिले पुरा विश्वमा? शान्तिको आवश्यकता छ। शान्तिको लागि भौतारिरहेका छन्। यस्तो अवस्थामा हामी बाबाका बच्चाहरूले भन्ने गर्छौँ, जीवन जिउने कला सिक्नु छ भने यहाँ आउनुहोस्, आश्रममा आउनुहोस्, 7 दिनको कोर्स लिनुहोस् भनेर हामीले भन्छौँ। त्यस्तो च्यालेन्ज गर्ने हामी व्यक्तिहरूले यदि हामीले नै आफ्नो जीवनमा शान्तिको अनुभूति गर्न सकेका छैनौँ भने के होला त? यो च्यालेन्ज गर्छौँ नि। राजनेता हुन्, चाहे वैज्ञानिक नेता हुन्, चाहे धर्म नेता हुन्, सबैको अगाडि रुहानी नसाले भन्छु, बेफिक्र बादशाह बनेर हेर्नुहोस्, बादशाह हौ नि। बाबाले हामीलाई याद दिलाइराख्नु भएको छ। दुनियाँको आत्माहरूलाई त हामीले भन्छौँ, आफूले आफूलाई सोधा, तिमी बादशाह हौ नि। बादशाह भनेको के? बादशाह भनेको राजा। हामी आफूले आफूलाई राजा जस्तो अनुभव गर्छौँ। राजा भनेको के त? धन धान्यले सम्पन्न भएको व्यक्ति होइन। कर्मेन्द्रियमाथि कन्ट्रोल, कर्मेन्द्रियलाई चलाउन सक्ने, श्रेष्ठ कर्म, आफूले चाहे अनुसार श्रेष्ठ कर्म गर्न सक्ने त्यस व्यक्तिलाई नै बादशाह भनेर भन्छ। बेफिक्र बादशाह अरे। बादशाह हौ नि तिमी। जीवनको यथार्थ आनन्द अनुभव गरिरहेका छौ नि। जीवनको वास्तविक आनन्द। दुनियाँमा त क्षणिक आनन्दको लागि धन सम्पत्ति खर्च गरेर मान्छेहरूले के गरिरहेका हुन्छन्। तर बाबाले भन्छ तिमी जीवनको यथार्थ आनन्दको अनुभव गरिरहेका छौ नि। सबैभन्दा ठुलो खजाना कोसँग छ? बाबाले सोध्नु भएको छ। आज विश्वमा सबैभन्दा ठुलो खजाना कोसँग छ? कोसँग छ? अलिकति भाषाले भन्नुहोस् न। कोसँग छ? हामीसँग छ। सबैभन्दा ठुलो खजाना। सबैभन्दा ठुलो खजाना के हो? सुख र शान्तिको खजाना। जुन खजाना आज पुरा विश्वमा सबैले खोजिरहेका छन्, त्यो खजानाको मालिक नै मेरो पिता परमात्मा हुनुहुन्छ। म त्यो खजानाको मालिक हुँ। यस्तो अनुभव हामीले गर्नु पर्यो। अथोरिटीले भन्छौ, अधिकारसँग भन्न सक्छौ, किनकि दुनियाँमा 3 सत्ता छन्। तिमीसँग 4 सत्ता छन्। तिमीसँग 4 सत्ता छन् र चारै सत्ताहरूको ब्यालेन्स यही बाबा समान सम्पन्न र सम्पूर्ण स्थिति हो। चारै सत्ताको ब्यालेन्स भनेको बाबाले के भन्नुभयो? बाबा समान सम्पन्न र सम्पूर्ण स्थिति नै चारै सत्ताको ब्यालेन्स हो। तपस्या वर्षमा के गर्छौ?
यी चारै सत्ताहरूलाई चेक गर। यो हाम्रो कुन वर्ष हो? भले यो 91 लाई बाबाले तपस्या वर्षको रूपमा मनाउने भनेर भन्नुभएको थियो, तर हाम्रो लागि प्रत्येक दिन के हो? तपस्या दिन र तपस्या वर्ष हो। हामीले तपस्या गर्नु छ। तपस्या भनेको त्यसको शाब्दिक अर्थ हुन्छ मेहनत, पुरुषार्थ। हामीले के गर्दैछौँ अहिले? पुरुषार्थ गर्दैछौँ, तपस्या गर्दैछौँ। हामीले आफूले आफूलाई चेक गरौँ, हामीले कस्तो किसिमको पुरुषार्थ र तपस्या गरेका छौँ। किन भन्दा हामी मनुष्यबाट देवता बन्नेवाला आत्माहरू हौँ। यति ठुलो परिवर्तन ल्याउनु छ हामीले। सानोतिनो परिवर्तन होइन, कति ठुलो परिवर्तन हेर्नुहोस् त, मान्छेबाट देवता बन्ने। यी चारै सत्ताहरूलाई चेक गर। चारै सत्ताहरूको आधारमा एकरस स्थितिको आसन सदा अचल अडोल रहन्छ। तपस्या सदैव आसनमा गर्छन्। तपस्यामा बस्नेवालाहरू सधैँ के गर्छन्? आसनमा बस्छन्। अब हाम्रो आसन के हो त? साँच्चै नै बाबाले आसन भन्नुमा कोही पल्टी मारेर बस्नको लागि हो कि हाम्रो आसन अर्कै छ? हाम्रो आसन भनेको सो स्थितिमा आत्मिक स्वरूपमा स्थित भएर एक बाबालाई याद गर्नु, यो नै हाम्रो सर्वोच्च आसन हो। किन भन्दा हामीले आत्मा सम्झिने बित्तिकै माया हामीबाट टाढा हुन्छ रे। हामीले आफूलाई देह सम्झिने बित्तिकै माया र मायाका अनेक रूपहरूले आएर हामीलाई दुःख दिन्छन्। यो बाबाले भनेको कुरा। तसर्थ जति हुन सक्छ हामीले दिनभरि हरेक कर्म गर्दाखेरि आफूलाई म आत्मा हुँ, म आत्मा हुँ। किन भन्दा आत्मा नै एउटा अविनाशी सत्ता हो। आत्मा हामीले सम्झ्यौँ भने फेरि आत्माका गुण र विशेषताहरू हामीलाई स्मृतिमा आउनेछन्। आत्माको ओरिजिनल धर्म भनेको नै शान्ति हो। हामीले खोजेको पनि त्यही हो। तसर्थ हामीले आफूले आफूलाई शरीर होइन आत्मा सम्झिने प्रयास गरौँ। यसैलाई नै बाबाले भन्छ सदैव तपस्याको आसनमा तिमी बसिराख। यी चार सत्ता रूपी चार पाउले एकरस स्थितिको आसनलाई मजबुत बनाउँदछ। हामी ज्ञानमा चल्छौँ, कहिलेकाहीँ त एकदमै खुसीको अनुभव हुन्छ, कहिलेकाहीँ फेरि के हुन्छ? मन अलिकति दुखी भइहाल्छ, भारी भइहाल्छ, कता कता विचलित हुन्छ, कुनै कुराको फिलिङ आउँछ होइन। कसैले भनेको कुराहरूलाईबाट आफ्नो मनमा अलिकति दुःख त्यस्तो लाग्न थाल्छ। तर बाबाले के भन्नुभयो? यदि तिमीले आफूले आफूलाई आत्मा सम्झेर आत्मनिश्चय गरेर बस्यौ भने तिम्रो स्थिति एक रस र अचल अडोल हुन्छ। कहिले पनि विचलित नहुने। हामी दुखी भयौँ भने पनि क्या त्यो दुखी भएको अवस्था हामीलाई मनपर्छ त? फेरि के चाहन्छौँ? त्यो दुःखबाट हामी छुटकारा पाउन चाहन्छौँ। यस्तो पनि होइन कि दुखी भएर दुखी हुनै मन पर्दैन, त्यो मन पर्दैन, फेरि त्योबाट हामी छुटकारा पाउन चाहन्छौँ। बाबाले भन्छ यस्तो मेहनत किन गर्ने तिमी बच्चाहरूले? यस्तो मेहनत गर कि तिमीलाई दुःख जीवनमा आउँदै नहोस्, फिलिङ कहिले पनि नहोस्। त्यस्तै किसिमको पुरुषार्थ गर भनेर बाबाले भनिरहनु भएको छ। यी चार सत्ता रूपी चार पाउले एकरस स्थितिको आसनलाई मजबुत बनाउँदछ। हर समय बेफिकर बादशाहको अनुभव गराउँदछ। बादशाह अर्थात् अधिकारी र प्रजा अर्थात् अधीन रहनुहुन्छ। बाबाले के भन्नुभयो? प्रजा भनेको मतलब अधीन, कर्मेन्द्रियको अधीन। कसैले चस्सकै भनिदियो दुःखी भइहाल्ने, आफ्नो स्थिति तलमाथि भइराख्ने, यो हो प्रजाको निशानी। एकरस स्थिति छ भने त्यो हो बादशाह, राजाको निशानी। तिमी त बेफिकर बादशाह हौ, बेफिक्र प्रजा होइनौ। यो कसले भन्दै हुनुहुन्छ? शिव बाबाले। तिमी त के हौ? बेफिकर बादशाह हौ। कुनै पनि कुराको फिकर नगर। किन भन्दा तिमीले शिव बाबालाई चिनिसक्यौ। शिव बाबा भनेको दुनियाँको मालिक, सृष्टिको रचयिता, त्यो नै तिम्रो पिता भइसकेपछि तिमीलाई के को चिन्ता भनेर बाबाले भन्दै हुनुहुन्छ। राजयोगी हो र प्रजायोगी होइनौ। यस बेफिक्र बादशाहीको निशानी के देखिन्छ? जति अधिकारी त्यति नै सर्वको सत्कारी।
जति हामी आत्मिक अवस्थामा रहन्छौँ, जति हामी आत्माको सम्मानमा स्थित हुन्छौँ, अधिकारी अवस्थामा रहन्छौँ, त्यति नै बाबाले भन्छ सबैको सत्कार पाइन्छ अरे, सबैको प्यार पाइन्छ अरे। केवल अधिकारी होइन, अधिकारीको परख नै सत्कारीबाट हुन्छ। सुनाए नि, योग्य राजाको निशानी हो सर्वद्वारा सन्तुष्टताको पुष्पको वर्षा होस्। योग्य राजाको निशानी के हो त भन्दा बाबाले के भन्नुभयो, सर्वद्वारा सन्तुष्टताको पुष्पको वर्षा होस्, सबै मबाट पनि सन्तुष्ट हुन्, वहाँको गीत होस्। यस्तो राज्य सत्ता प्राप्त गरेका छौ, पहिला आफ्नो समीपका कर्मसाथी कर्मेन्द्रियहरूलाई चेक गर। पहिला आफ्नो समीपका कर्मसाथी कर्मेन्द्रियहरूलाई चेक गर। म आत्मा राजाको स्नेह र शक्ति अर्थात् लभ र ल दुवै नै सदा अर्डरमा चल्छन् वा कहिलेकाहीँ म आत्मा राजा हुँ भने म आत्मा राजाले आदेश दिए अनुसार मेरा कर्मेन्द्रियहरूले कर्म गर्छन् या कहिलेकाहीँ उनीहरूले गडबड गरिदिन्छन्। बाबाले सोध्दै हुनुहुन्छ, यदि कर्मेन्द्रियहरूले गडबड गरिदिएर हामीलाई दुखी गरे भने हामी राजा भएका छैनौँ, हामी के रहेछौँ त प्रजा नै रहेछौँ। अरूको आदेशमा हामीलाई चल्न मनपर्छ र? कसैले घरिघरि तैँले यस्तो गर यस्तो गर यस्तो गर भनिरह्यो भने हामीलाई राम्रो लाग्छ? लाग्दैन। अरे मसँग पनि त विवेक छ नि भन्ने हामीले सोध्छौँ। त्यस्तै प्रकारले यो कर्मेन्द्रियले जे चाहे त्यही गरिदिने अनि हामीलाई दुखी बनाइदिने, त्यस्तो नगर भनेर बाबाले भन्दै हुनुहुन्छ। अब के गर, तिमीले जुन राम्रो कुरा हो त्यो राम्रो कुरोलाई निर्णय लिन सक, निर्णय लिएर त्यही अनुसार यी कर्मेन्द्रियहरूलाई आदेश गर। आँखाले के देख्ने, कानले के सुन्ने, मुखले के बोल्ने, यो कुरालाई तिमीले आदेश गर। हो त्यही त नि, बोल्दैन भने यसो बोल्ने कुरो बिग्रिहाल्यो भन्छ नि हामीले कहिलेकाहीँ। बाबाले भन्छ त्यस्तो नगर, त्यसो गर्यो भने तिमी कहिले पनि राजा बन्न सक्दैनौ, तिमी प्रजाको प्रजा नै हुन्छौ भनेर बाबाले भन्नुभएको छ। मजबुरीले चलिरहेका छौ या मोहब्बतले चलिरहेका छौ? बाबाले सोध्नुभयो। ज्ञानमा पनि ज्ञान त लियो, जानै पर्यो क्लासमा भनेर त्यस्तो हिसाबले चलिरहेका छौ कि बाबासँग प्यार छ? हेर्नुहोस् त, भगवानसँग प्यार गर्न पाउनु भनेको कुरो सानो कुरा हो र? भगवान, हामी मन्दिरमा गएर एकछिन यसो दर्शन गर्दा त कति हामी खुसीको अनुभव गर्थ्यौँ। यहाँ त हर समय हर घडी त्यही शिव बाबा, त्यो देवीलाई देवी समान बनाउने बाबा, उसी बाबाले आएर मलाई आफ्नो बच्चा बनाएर मलाई के भन्नुभएको छ दिनदिनै, मिठे बच्चे, मेरा प्यारा बच्चा, मेरा मिठा बच्चा भनेर बाबाले दिनदिनै सम्बोधन गरेर भनिराख्नु भएको छ। भनेपछि हामी मिठा भन्ने किन भन्ने? देखावटी मात्र छ या दिलैदेखि छौ? बाबालाई सबै थाहा छ, बाबालाई सबै थाहा छ। बाबाले सोध्नुपर्छ आज, देखावटी त छैनौ, कसलाई देखाउने? देख्नेवाला त उही हो, हाम्रो हिसाब किताब लेख्नेवाला को हो? बाबा हो। हामीले गुप्त रूपले गरेको कार्य पनि कसले देखिराख्नु भएको छ भनेपछि कसलाई देखाउनु पर्यो? कसलाई देखाउनु पर्छ? पर्दैन। हामीले राम्रो गरे पनि नराम्रो गरे पनि हिसाब किताब राख्ने त उहाँ नै हो, बाबा नै हो। एक पैसाको पनि बाबाले हेराफेरी गर्नुहुन्न अरे। हेर्नुहोस् त, हामीले सोचेको कुराले पनि माइनस प्लस हुन्छ अरे, राम्रो नराम्रो खातामा। भनेपछि हामीले गरेको कर्म त एक एक हिसाब माथि छ भने मैले राम्रो गरेछु भनेर कसलाई किन सुनाउनु पर्यो? सुन्नेवालाले सुनिहाल्नुपर्छ, देख्नेवालाले देखिहाल्नुपर्छ। नराम्रो गरे पनि देख्नुपर्छ, राम्रो गरे पनि देख्नुपर्छ। कसलाई लुकाउने, कसलाई देखाउने? कहिलेकाहीँ हामीले नराम्रो काम गरेर लुकाउँछौँ, देख्नेवालाले देखिहाल्नु हो। अनि राम्रो काम गरेर कहिलेकाहीँ कसैलाई देखाउन मन लाग्छ, देख्नेवालाले देखिहाल्नु हो, कसलाई देखाएर के फाइदा? बाबा चाहिँ यहाँ देखाउन थाल्यो भने त तिम्रो झन् घट्छ अरे। मैले तिम्रो हिसाब राखिदिइसकेँ,
भनेर बाबाले भन्नुहुन्छ। त्यसै गरी सारा दिनको दिनचर्यामा आफ्नो कर्म सम्बन्धी या कर्मका साथीहरूलाई हेर। त्यसको साथसाथै सर्व सम्पर्कमा आउने आत्माहरूलाई हेर। म राज्य अधिकारी आत्माद्वारा कति प्रतिशतमा र कति सन्तुष्ट हर्षित रहे। कर्म गर्दा गर्दै पनि म आत्मा राजाको त्यो अनुभूतिमा रहेर म कति प्रतिशत सन्तुष्ट छु आफ्नो कर्मबाट कि छैन, त्यो चेक गर। राम्रो काम गरियो भने त सन्तुष्ट भइहालिन्छ, नराम्रो काम गरियो भने असन्तुष्ट हुन्छ। तसर्थ बाबाले भन्नुहुन्छ आफूले आफूलाई चेक गर, कर्मबाट म कति प्रतिशत सन्तुष्ट छु र कति हर्षित छु। खुसी पनि हुनु पर्यो, सन्तुष्ट पनि हुनु पर्यो। यस्तो होइन कि नराम्रो काम गरेर पनि सन्तुष्ट हुने, नराम्रो काम गरेपछि त्यसको रिजल्ट हामीलाई दुःखमा मिलिहाल्छ। यो हो राज्य सत्ताको यथार्थ अनुभूति। विज्ञानको सत्ताको चेकिङ कसरी गर्छौ? हदको विज्ञानले, हदको स्थूल साधनहरूले सुख आरामको अनुभूति गराउँदछ। तिम्रो विज्ञान हो योग शक्ति। योग सबैभन्दा ठुलो विज्ञान हो। के भन्नुभयो आज बाबाले? योग भनेको सबैभन्दा ठुलो विज्ञान हो। त्यहाँ हुन्छ साधन र यहाँ त्यता हातको विज्ञानमा साधन हुन्छ भने बेहदको विज्ञानमा के हुन्छ भन्नुभयो बाबाले होला? साधनसँग मिल्दोजुल्दो शब्द के छ? साधना। त्यता छ साधन, यता छ साधना। आत्मालाई मन र बुद्धिको साधनाद्वारा कति टाढा लैजान्छौ? विज्ञानले के गर्छ? कस्ता कस्ता साधनहरू बनाएका छन्। एकैछिनमा यहाँबाट कहाँ पुग्न सक्ने? बाबाले भन्नुहुन्छ अब हामीले यो बेहदको विज्ञानद्वारा हामीले के गर्दैछौँ? क्षणमै, एक सेकेन्डमै आफ्नो मन बुद्धिलाई यहाँबाट परमधामसम्म लान सक्छौँ। कति तीव्र गतिले, हेर्नुहोस् त। हदका वैज्ञानिक सूर्यसम्म पुग्न सक्दैनन् र बेहदका वैज्ञानिक चन्द्रमा सूर्यभन्दा पनि पार मन र बुद्धिको साधनाद्वारा कति समयमा पुग्छौँ? हदका वैज्ञानिकहरू चन्द्रमासम्म त पुग्न सके, सूर्यमा पुग्न सकेका छैनन्, सक्दैनन्। तर बाबाले भन्छ तिमी बेहदका विज्ञानको प्रयोग गर्नेवाला तिमी आत्माहरू विज्ञान, बेहदको विज्ञानको साधनाद्वारा एक सेकेन्डमा सूर्य, चाँद, तारागणभन्दा पनि माथि परमधाम हामी पुग्छौँ। बाबाबाट ठाउँमा आफ्नो घरमा पुगेका हुन्छौँ। कति छिटै त्यो ठाउँमा हामीले आफूलाई पुर्याएका हुन्छौँ। र कति खर्च लाग्छ? खर्च लाग्छ, बिना खर्च। समयलाई भनिन्छ टाइम इज मनी। समयलाई पनि पैसा भनेर भनिन्छ। तर बाबाले भन्छ तिमी बुद्धिबाट, बुद्धिबलबाट परमधाम पुग्दा तिमीलाई बिल्कुल समय पनि लाग्दैन। स्थूल मनी त लाग्दैन, तर टाइम मनी पनि लाग्दैन। त्यसैले यो कति ठुलो विज्ञान हो। त्यस एयर कन्डिसनले सुख दिन्छ, आराम दिन्छ, तर तिमीले त्यस एयर कन्डिसनले सुख दिन्छ, आराम दिन्छ, तर तिमीले साधनाद्वारा जब चाह्यो तब शीतल स्थितिको अनुभव गर। जो हदका वैज्ञानिकहरूले, हदको विज्ञानको साधनले, एसीले हामीलाई शीतलताको अनुभव गराउन सक्छ भने बाबाले भन्छ तिमीले बेहदको साधना, बेहदको विज्ञान, त्यसद्वारा आफूलाई शान्त र शीतल भएको अनुभव गर्न सक्छौँ नि हामीले। शान्त र शीतल, बाबाले भन्छ कति ठुलो विज्ञान हो यो, हेर्नुहोस् त। जब चाह्यो ज्वाला रूपको, शक्ति रूपको अनुभव गर्न सक्छौ। हदको विज्ञान थोरै समयको लागि आराम दिन निमित्त बन्छ, तर तिमी सदा आराममा रहन्छौ। चैनको निन्द्रामा सुत्छौ,
चयनसँग उठ्छौ र चयनसँग सारा कार्य गर्छौ। बाबाले हाम्रो सारा चिन्ता फिकर लिइदिनु भयो। बेचैन हुन्छौ र कहिलेकाहीँ बेचैन हुन्छौ भनेर बाबाले सोध्दै हुनुहुन्छ। बेचैन हुन्छौ जब आसनबाट उत्रिन्छौ अनि मात्र बेचैन हुन्छौ। आत्मिक स्वरूपको आसन र परमात्माको आसनबाट हामी उत्रियौ भने बाबाले भन्छ तब मात्र तिमी बेचैन हुन्छौ, नत्र बेचैनको नाम निशान नै हुँदैन। वाह बाबा वाह। हमेशा हामी चयनमा हुन्छौँ, खुसीमा हुन्छौँ। विज्ञानले अरू के गर्छ? मनोरञ्जनको साधन दिन्छ। तिम्रो मन त उदास हुँदै हुँदैन। बाबाले भनिदिनु भयो जस्तो कि हुन्छ कहिलेकाहीँ उदास भयो भने पनि, हुने थियो भने पनि आजबाट अब हाम्रो मन उदास हुनु भएन। आज मुरलीमा बाबाले भनेको मतलब यो हो, यदि आजसम्म कहिलेकाहीँ मन उदास हुने भएको भए पनि आजबाट हामीले के प्रतिज्ञा गर्ने? अब आफ्नो मनलाई उदास भनेको के त? उदास भनेको दुखी। र उदासको शाब्दिक अर्थ हुन्छ उसको दास अरे। कसको दास? मायाको दास। दास भनेको के? नोकर। नोकर भन्न कसलाई मनपर्छ? उदास भनेको आज हजुरले सबैले याद गर्नु होला, उदास भनेको उसको दास भनेको मायाको नोकर, अर्काको दासी हुनु, अर्काको नोकर हुनु। तसर्थ आजदेखि हामी उदास नभन्ने। जहिले हाम्रो मनमा उदासी आयो भने तुरुन्तै के ख्याल गर्ने? ओहो म त मायाको नोकर भइहालेन। हामी त बादशाह बन्नेवाला आत्माहरू, मायाको नोकर बन्ने होइन। एक त माया त्यसै दुःख दिने, त्यसको पनि नोकर भयो भने कति दुःख पाइएला। माया भनेको त दुःख दिने चिज हो नि। त्यो दुःख दिने चिजको पनि नोकर भयो भने त साह्रै दुःख पाइएला। त्यही भएर बाबाले भन्छ उदास कहिले पनि नभन। आज प्रतिज्ञा गर्ने है सबैले, है हुन्छ। आजबाट मायाले पनि सुनिरहेको छ हेर्नुहोस् त। अच्छा प्रतिज्ञा गऱ्यो भने उदास बन्दिनँ भनेर कुनै पनि कुरो यस्तो ल्याइदिइहाल्छ अनि भुलाइदिइहाल्छ। त्यसर्थ आजबाट अटेन्सन राख्ने सबैले म अब उदास हुँदै हुँदैन भनेर। जेसुकै होस्, मायाले जतिसुकै परीक्षा लिए पनि म उदास हुने छैन। जस कारण हदको मनोरञ्जनको आवश्यकता होस्, किनकि उदास तब हुन्छौ जब तिमी मनको दास बन्छौ। दास बन्छौ र बाबाले सोध्नुहुन्छ तिमी नोकर बन्न चाहन्छौ या कहिलेकाहीँ 63 जन्मको संस्कार आउँछ? थाहा छ बाबालाई। अब त बादशाह बन्यौ नि, न दास बन्छौ न उदास हुन्छौ। त्यसैले मन सदा मौजमा रहन्छ। एकान्तमा हुँदा पनि मौजमा हुन्छौ, संगठनमा हुँदा पनि मौजमा हुन्छौ। सदा मौजका दाता मालिक बाबासँग रहन्छौ। या कहिलेकाहीँ रुष्ट हुन्छु, बाबासँग रिसाउँछौ। कहिलेकाहीँ बाबासँग रिसाउनु हुँदैन। हेर्नुहोस् त सानो बच्चालाई सिका जस्तै गरेर बाबाले सिकाउँदै हुन्छ। रिसाउनु हुँदैन। मन अथवा मुहारलाई कहिले पनि नफेर्नु। बाबाबाट कहिले पनि टाढा नहुनु। बाबासँग, बाबाका परिवारसँग, बच्चासँग अलिकति रिसाइयो भने बाबासँग मुख फेर्नु भयो अरे। तसर्थ हामी बाबाबाट टाढा हुनुभन्दा पहिला मायाले के गराउँछ थाहा छ? बाबाबाट टाढा गराउनुभन्दा पहिला मायाले दिदीहरूबाट टाढा गराउँछ। सेन्टरका दिदीबहिनीहरूबाट अलिकति टाढा गराइदिन्छ। यसो मनमा केही दुःख लाग्छ अनि के त्यहाँ पनि यस्तै दिदीहरूसँग रिसाएको जस्तो हो। दिदीहरूसँग टाढा भएपछि अनि मायाले फेरि आफ्नो ठाउँमा लान्छ। दुनियाँमा पनि के छ, कसैले कसैलाई पिट्न पर्यो भने के गर्छ? धेरैजना भठाउँ पिट्छ न, त्यहाँबाट यसो अलग्गै लान्छ टाढा। त्यस्तै प्रकारले मायाले पनि आफ्नो बनाउनु पर्यो भने पहिला यो सङ्गठनबाट, यो ज्ञानी आत्माहरूको परिवार, यो सङ्गठनबाट अलिकति टाढा गरिदिन्छ अरे। त्यो टाढा गर्नलाई सबैभन्दा पहिला दिदीबहिनीहरूबाट टाढा गर्नु पर्यो।
अनि त्यसपछि ज्ञानमा चल्ने भाइ बहिनीहरूबाट अलिक टाढा गर्नु पर्यो। अनि गर्दा गर्दै गर्दा गर्दै फेरि आश्रममा आउने छोड्ने, अनि त्यसपछि फेरि हुँदै सबै धारणाबाट हामी पुग्न सकिन्छ अरे। तसर्थ बाबाले भन्छ सङ्गठनमा बस, कहिले पनि मन अथवा मोहलाई नफेर, यसरी चेक गर विज्ञानको सत्ता कहाँसम्म अविनाशी रहन्छ। त्यसै गरी धर्म सत्ता, धर्म अर्थात् श्रेष्ठ जीवन जिउने कला, यो धारणा नै धर्म हो। तिमीहरू सबै त धर्मात्मा पनि हो र श्रेष्ठ कर्मात्माहरू पनि हो। आज के टाइटल दिनुभयो बाबाले? तिमी धर्मात्मा पनि हो र श्रेष्ठ कर्मात्मा। आज हामीले यो सम्झिरहनु पर्यो। धर्मात्मा पनि हो हामीले अधर्म गर्न सक्दैनौँ, र श्रेष्ठ कर्मात्मा हो हामीले निकृष्ट कर्म कुकर्म हामीले गर्न सक्दैनौँ। त्यसैले यो चेक गर, ब्राह्मण जीवनमा बाँचिरहेको छु कि कहिलेकाहीँ शूद्रपन आउँछ मेरोमा, कि सधैँ ब्राह्मण जीवनमा म बाँचिरहेको छु या कहिलेकाहीँ मेरोमा शूद्रपन आउँछ। बाबुले भन्छ चेक गर। ब्राह्मण अर्थात् सदा निर्विकल्प, निर्विघ्न, निर्विकर्मी, सदा निराकारी, सो साकारी, यसलाई भनिन्छ जिउने कला। हमेशा आत्मिक स्वरूपमा जब कर्ममा आउनु पर्यो त्यो समय शरीरको कर्ममा कर्मेन्द्रियको प्रयोग गरेर फेरि आफूले आफूलाई समेटेर आत्मिक स्वरूपमा स्थित हुनु, अर्थात् निराकारी सो साकारी, साकारी सो निराकारी स्थिति। बाबाले भन्छ यस्तो स्थिति तिमीले जिउनु पर्यो। यसलाई नै भनिन्छ श्रेष्ठ जिउने कला, जहाँ कुनै हदको इच्छा छैन, कुनै अप्राप्ति छैन। हाम्रो जीवन कस्तो हुनु पर्यो? कुनै पनि प्रकारको हदको इच्छा नहोस्। हदको इच्छा भनेको मान सान हैन, यस्तो किसिमको प्राप्ति, कुनै पनि चिज मलाई यस्तो चाहियो, यस्तो भए हुन्थ्यो, यस्तो भए यस्तो हुन्, त्यस्तो किसिमको प्राप्तिको इच्छा, कुनै पनि प्रकारको हदको प्राप्तिको इच्छा नहोस्। बेहदको प्राप्तिको इच्छा होस् तर हदको प्राप्तिको इच्छा नहोस्। सदा यो गीत गाइराख, जे पाउनु थियो तो पाइसके। यो गीत गाउनुहुन्छ सबैले? जो पाना था सो पालिया। स्वयं भगवान नै आफ्नो भएपछि अरू के पाउन बाँकी छ? यसलाई नै भनिन्छ धर्मसत्ता। अब सोच, तिमीसँग चारै सत्ता छन्, चारै पाउ एक रस छन्, या एउटा छोटो अर्को लामो छ। चारै पाउ एक रस भएमा नै अचल हुन्छ। टेबलमा चारवटा खुट्टा बराबर भयो भने बल्ल अचल हुन्छ। एउटा खुट्टा अलिकति तलमाथि भयो भने त हल्लिन्छ। त्यस्तै प्रकारले ती चार सत्ता बाबाले जुन भन्नुभयो आज, ती चार सत्ताहरू हाम्रो बराबर छन् भने हामी एकरस भएर चल्न सकिन्छ अरे। त्यसमध्ये कुनै एउटा सत्ता तलमाथि छ भने हाम्रो स्थिति पनि डगमग हुन्छ। सुन्यौ के देखिरहेका थिए? हरेक बच्चाहरूमा चारै सत्ता कहाँसम्म जम्मा छन्। खुसीले जिउनेवाला हौ नि, मजबुरीले बाँचिरहेका छौ, चलिरहेका छौ, चल्नु नै छ, यसलाई जिउनु भनिँदैन। बाबाले भन्छ कसैलाई बाबाको बच्चालाई कस्तो हुनुहुन्छ भनेर सुन, ठिकै छ चलिरहेछ भन्ने यस्तो किसिमको पाली छ। बाबाले भन्छ त्यसो पनि नभन, ठिकै छ चलेकै छ, कटेकै छ, काटेकै छ, के गर्ने, जसरी नि चल्नै पर्यो। यस्तो किसिमको शब्द बाबालाई मन पर्दैन अरे होइन। जे छ ठिक छ, मैले आफ्नो कर्म अनुसार पाएको हुँ। अहिले श्रेष्ठ कर्म गरेँ भने भविष्यमा अझै राम्रो पाउँछु। अहिले जुन पाइरहेको छु पहिले गरेको पाएको हुँ। र सबैभन्दा खुसीको कुरा मलाई स्वयं भगवान प्राप्त भयो, बाबा मिल्नुभयो। अब मेरो जीवन त एकदम खुसीमा छ। जे छ त्यसैमा हामी यस्तो प्रकारले सन्तुष्ट भएर जिउन सक्यौँ भने बाबाले भन्नुहुन्छ त्यो नै वास्तवमा जिउनु हो अरे। नत्र त फेरि त्यसलाई बाबाले भन्छ जिउनु होइन। कहिले मर्छ, कहिले बाँच्छ, कहिले श्वास रोकिन्छ, कहिले सुस्तरी चल्छ, कहिले तेज चल्छ भने यो कुनै
जिउनु होइन। कहिले एकदमै प्रसन्न हुने हो, एकदम खुसी हुने, कहिले एकदम दुखी हुने, त्यस्तो भयो भने बाबुले जस्तो बाँच्नु होइन, सधैँ प्रसन्न भएर बाँच। बाबाले सोधिनुहुन्छ, सेकेन्डमा फुल स्टप लगाउन आउँछ कि समय लाग्छ, कि भइहाल्यो भने त्यसलाई फुल स्टप लगाउन आउनु पर्यो, आएन भने बाबाले भन्छ त्यो गलत भयो। जे भयो सो भयो, फुल स्टप, यो नै विज्ञान हो।
विज्ञानले पनि चीजहरूलाई मिटाइदिन्छ नि। बेहदको विज्ञानको सत्ताले सेकेन्डमा बिन्दु लगाउनु अर्थात् फुल स्टप लगाउनु, यसको लागि नै तपस्याको गोल्डन चान्स मिलेको छ। कुनै पनि कुरा भइहाल्यो भने त्यसलाई फुल स्टप लगाउन सक्नु बाबाले हुन्छ यसको लागि नै तिमीले विशेष तपस्या गर्नु छ। किनकि फाइनल पेपरमा चारैतिर 5 तत्त्व प्रकृतिका र 5 विकार सबै मिलेर हलचलमा ल्याउने प्रयत्न गर्नेछन्। हामी ज्ञानमा चलिरहेका छौँ। हाम्रो परीक्षा भनेको के त? यस्तो समय आउनेछ प्रकृतिको 5 तत्त्वले र के भन्नु भने 5 विकारले हामी माथि परीक्षा लिनेछन्। त्यो बेलामा हामीले आफूले आफूलाई फुल पास भएर देखाउनको निमित्त बाबाले भन्छ अहिलेदेखि नै तिमीले विशेष पुरुषार्थ गर, टेन्सन देऊ। अति हलचलमा सेकेन्डमा अचल रहनेवाला नै पास भी रानर रहन्छन्। यस्तो नसम्झनु लास्टमा एकान्तमा बसेर पेपर दिन्छु। अति हलचलमा अति अचल यो हो पेपर। एकदम हलचलको अवस्थामा अचल भएर एक बाबालाई याद गर्न सकियो भने यो नै बाबाले भन्छ पेपरमा पास हुनु हो। यही प्रश्न आउँछ, त्यसैले अहिलेदेखि नै अभ्यास गर। पेपर पनि बाबाले आउट गरिदिइसक्नुभयो। हामी परीक्षार्थी हौँ, स्टुडेन्ट हौँ, बाबाका तो गढली स्टुडेन्ट हौँ, तो परीक्षा त दिनै पर्छ। परीक्षामा के आउँछ भनेर कुरा पनि बाबाले हामीलाई आउट गरिदिइसक्नुभयो। त्यसैले बाबाले भन्छ त्यसलाई अभ्यास गर अहिलेदेखि नै र पास हुने कोसिस गर। बाहिरको हलचलले मनलाई हलचलमा नल्याओस्। बाहिरको आएको परिस्थितिले हाम्रो मनलाई हलचलमा नल्याओस्। यसलाई नै भनिन्छ, के भनिन्छ होला? विजयी रत्न। यस्तै विजयी रत्न हामीलाई भन्नु छ। अच्छा, चारैतिरका श्रेष्ठ धर्म सत्तावाला धर्मात्माहरूलाई, बेहदको विज्ञान सत्तावाला साधना स्वरूप आत्माहरूलाई, राज्य सत्तावाला स्वराज्य अधिकारी आत्माहरूलाई, श्रेष्ठ कर्म सत्तावाला कर्मयोगी आत्माहरूलाई बाप दादाको बेफिक्र बादशाह बनाउने बाबाको याद प्यार और नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ एवं बाबा नमस्ते, बाबा नमस्ते, शुक्रिया बाबा, शुक्रिया। अच्छा, आज टिचरहरूले पनि त्याग गरेका छौँ। बाबाले टिचर दिदीबहिनीलाई भन्नुहुन्छ सबै टिचरहरू पछाडि बसेका छन्। त्यागको भाग्य स्वरूप याद प्यार विशेष स्वीकार गर। टिचरहरूको काम नै हो अरूलाई अगाडि बढाउनु। राम्रो गर्यौ, यथार्थमा कर्म गरेर देखायौ, यसको बधाई छ। अच्छा, डबल विदेशीहरूको पनि पत्र र कार्ड धेरै आएका छन्। स्वदेशका पनि कार्ड र पत्र धेरै आएका छन्। कार्ड कहाँ राखेका छौ? दिलको डिब्बीमा सम्हालेर राखेका छौ। बाबालाई हामीले धन्यवाद पत्रहरू लेख्यौँ भने दिलबाट हामीले सोचेका कुरा बाबाबाट पुग्न सक्छ। बाबाले भन्छ तिमीले साँच्चै नै लेखेर पठाउनुपर्छ भने छैन, दिलको डिब्बीमा तिमीले सम्हालेर राख, दिलबाट तिमीले मलाई पठाऊ, म मठामा पुग्छ भनेर बाबाले भन्दै हुनुहुन्छ। स्वदेशका पनि कार्ड र पत्र धेरै आएका छन्। कार्ड कहाँ राखेका छौ? दिलको डिब्बीमा सम्हालेर राखेका छौ। अरू जोसुकैले पनि नयाँ वर्षको विशेष याद प्यार पठाएका छन्। उनीहरू सहित सबै बच्चाहरूलाई नयाँ वर्षको हर समयमा नवीनताको बधाई छ, बधाई छ। अब विश्वमा एक एक्जाम्पल बनेर देखाऊ। बाबाले के भन्नुभयो? अब पुरा विश्वको आत्मालाई हामीले एउटा उदाहरण मूर्त बनेर देखाउनु छ। ओम शान्तिमा लागेपछि त यस्तो परिवर्तन पो भएछ त जीवनमा भनेर अरूले महसुस त गर्न सकोस्। यस्तो होइन के ओम शान्तिमा जान्छ
त्यही त उनी जानेन। त्यस्तो नभनुन्। बाबाले भन्छ अब तिमीले कर्मयोगी बनेर विश्वलाई इक्जाम्पल बनेर देखाऊ। कर्मयोगी स्थिति के कमाल हुन्छ, कर्मयोगी स्थितिको के कमाल हुन्छ जो इक्जाम्पल बन्छ। ड्रामामा इक्जामको समय उसलाई एक्स्ट्रा अङ्क मिल्छ। जो कर्मयोगी बनेर कमाल गरेर देखाउँछ त्यसलाई बाबाले भन्छ परिस्थिति आएको बेलामा त्यसलाई भगवानले पनि बाबाले पनि एक्स्ट्रा नम्बर दिनुहुन्छ अरे, नम्बर दिएर पास गराउनुहुन्छ अरे। त्यस्तो बन भनेर बाबाले भन्नुभयो। कर्मयोगी कर्म गर्दा गर्दै पनि बाबालाई याद गर्ने हाम्रो अभ्यास होस्। वो पार्टीहरूसँग बाबा भेटघाट गर्दै हुनुहुन्छ। बाबाको साथमा रहनाले श्रेष्ठ स्थितिको सहज अनुभव गरिरहेका छौँ नि। बाबाको साथको अनुभव गर्यो भने बाबाले के भन्नुभयो त, हामीलाई श्रेष्ठ स्थितिको सजिलै अनुभूति हुन्छ अरे। दिन रात बाबाको साथको अनुभूति गर्नाले सजिलै श्रेष्ठ अनुभव गरिरहन्छौँ, किनकि समीपताबाट शक्ति मिल्छ। बाबाको जति समीप हामीले आफूलाई अनुभव गर्छौँ त्यति नै हामीलाई के मिल्छ, शक्ति मिल्छ। जस्तो सङ्ग त्यस्तै रङ्ग, जसको सङ्गमा लाग्यो त्यस्तै प्रभाव हामीमा आउँछ नि। त्यस्तै प्रकारले बाबाले याद गर्ने भनेको के त भन्दा बाबाको सङ्गमा बसिराख्ने अरे। बाबाको सङ्गमा बसेपछि कसको रङ लाग्ला, बाबाकै रङ लाग्ला। मायाको सङ्गमा बस्यो भने मायाको रङ लाग्छ। त्यस्तै प्रकारले बुद्धिबाट हामी हमेसा बाबाको सङ्गमा बसिराख्यो भने आहिस्ते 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 बाबाको जो सङ्घको रङ हामीमाथि चढ्छ र हामी पनि श्रेष्ठ र महान बन्न सक्छौँ। जसरी साकारमा समीप रहन सहज लाग्छ त्यसै गरी अव्यक्तमा पनि जति अटेन्सन दिइरहन्छौँ त्यति सहज अनुभव गर्दै जानेछौँ। बाबा त अव्यक्त हुनुहुन्छ, व्यक्तमा त शरीर हाम्रो शरीर रूपमा हुनुहुन्न। अव्यक्तको लागि हामीले अलिकति बाबाले भन्नुहुन्छ मेहनत गर्नुपर्छ अरे, पुरुषार्थ गर्नुपर्छ अरे, याद गरिरहनुपर्छ। घरिघरि भुलिन्छ, भुले पनि फेरि याद गर्यो भने बाबाको हामीले सजिलै त्यो स्थितिको अनुभव गर्न सक्छौँ। सबै निरन्तर योगी हौ नि, योगी जीवनवाला हौ। जीवन निरन्तर हुन्छ, 2 घण्टाको हुँदैन। 2 घण्टाको जीवन त हुँदैन। निरन्तर योगी हो, निरन्तर जीवन योगी जीवन जिनेवाला हो तिमी। जब एक पटक अनुभव गरिसक्यौ बाबा मेरो म बाबाको, त्यसपछि अलग कसरी हुन सक्छौ। एकचोटि हामीले अनुभव गरिसक्यौँ बाबा मेरो म बाबाको भनेपछि फेरि किन घरिघरि तिमी फेरि अलग हुन्छौ, यस्तो हुन सक्छ र भनेर बाबाले सोध्दै हुनुहुन्छ। निरन्तर योगी जीवनमा अतीन्द्रिय सुख आनन्दको अनुभूति हुन्छ र मेहनत पनि हुँदैन। मेहनतको काम कहिलेकाहीँ गरिन्छ र जुन सहज हुन्छ त्यो सदा गर्न सकिन्छ। त्यसो भए सहज लाग्छ या मुस्किल लाग्छ? माया त आउँदैन तिम्रो जीवनमा? बाबाले सोध्नुहुन्छ। माया आयो भने हामीलाई फेरि ईश्वरीय जीवन गाह्रो लाग्छ। यस समयमा नशा चढेको छ, त्यसैले माया देखिँदैन। फेरि त्यहाँ गएपछि भन्छौ के गर्ने, भइहाल्यो। मुरली सुन्न बसेको बेलामा या मधुबन गएको बेलामा नशा चढ्छ, खुसी हुन्छ। त्यो बेलामा त माया आउँदैन, आउँदैन आउँदैन भन्छौ। बाबाले सबै थाहा पाउनुहुन्छ कि हेर्नु न। त्यसपछि के भन्छ, फेरि त्यहाँ गएपछि घरमा गएपछि के गर्ने, यस्तो भइहाल्यो भन्छौ। बाबाले त्यस्तो भन्नेवाला त होइनौ तिमी भनेर सोध्दै हुनुहुन्छ। निरन्तरको स्थिति राम्रो छ, एक बाबा सिवाय अरू उच्च छ नि के। एक उच्च चिज प्रिय लाग्छ र दोस्रो जो प्यारो हुन्छ उनी प्रिय लाग्छ। सबैभन्दा प्यारा सबैभन्दा उच्च बाबा नै हुनुहुन्छ नि। त्यसैले अरू के याद आउँछ? केवल बीच बीचमा आफूलाई के गर, केवल बीच बीचमा आफूलाई चेक गरिराख भनेर बाबाले भन्नुभयो। कतैबाट माया नआओस् भनेर बाबाले भन्नुहुन्छ। बीच बीचमा आफूलाई दिनभरिमा बीच बीचमा आफूलाई चेक गरिराख। थोरै पनि प्रतिशत कम भएमा त्यसलाई बढाइदिनुपर्छ। हाम्रो खुसी
या बाबाको याद थोरै मात्रै कम भयो भने पनि बाबाले भन्छ तुरन्त चेक गर, त्यसलाई फेरि बढाइहाल। फेरि मायालाई आउने मार्जिन नै रहँदैन, नत्र त फेरि माया आउने बाटो पाएर माया आइहाल्छ। तर हुन्छ के, चल्दा चल्दै साधारण स्थिति हुन्छ र सम्झन्छन् याद त छँदैछ, भुलेको त छैन, तर साधारण हुँदै हुँदै विस्मृति तर्फ जान्छौ। बाबालाई याद गरेको त छु नि भन्ने भान हुन्छ, तर साधारण रूपमा हुन्छ, एकदम खुसीमा हुँदैन। बाबा भनेर जस्तो मुरली सुन्दाखेरिको खुसी, मधुबन जाँदाखेरिको जस्तो खुसी हुँदैन अरे। त्यस्तो नभएपछि फेरि साधारण हुँदै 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 गएपछि विस्मृति हुने बित्तिकै माया आएर हामीलाई फेरि दुखी बनाइहाल्छ। त्यसैले पनि साधारण स्थिति हुन नदेऊ, खबरदार। के भन्नु बाबाले? साधारण स्थितिलाई हुनै नदेऊ। साधारण स्थिति जहाँ हुन्छ त्यहाँ माया आइहाल्छ। थोरै पनि प्रतिशतमा कम भएमा जोडिहाल, अनि सदा नै शक्तिशाली रहन्छौ। शक्तिशाली आत्माको बीचमा मायालाई आउने हिम्मत हुँदैन। माया आएको कसलाई मनपर्छ? पर्छ कसैलाई? पर्दैन। त्यसैले बाबाले भन्छ मायाबाट बच्ने युक्ति के भन्नुभयो बाबाले आज? हमेशा शक्तिशाली स्थितिमा रहौ। जहाँ शक्तिशाली स्थिति छ त्यहाँ मायालाई आउने बाटै हुँदैन र हिम्मतै हुँदैन। माया आयो फेरि युद्ध गर, यसमा नै समय जान्छ र फेरि तिम्रो लिङ्क बाबासँग टुट्छ। टुटेको लिङ्कलाई जोड्न त्यसमा निरन्तर अन्तर पर्न जान्छ। कुनै कुरा टुटेपछि त्यसलाई जोड्दाखेरि गाँठो पर्छ, होइन? धागा टुटिहाल्यो भने त्यसलाई जोड्न पर्छ। त्यस्तै प्रकारले तिम्रो पनि बाबाले भन्छ बुद्धिको लिङ्क बाबासँग जुट्यो, घरि टुट्ने घरि जुट्ने भयो भने त्यहाँ फेरि फरक हुन्छ अरे। त्यो निरन्तर जोडिराख। त्यसैले साधारण स्थिति पनि हुन नदेऊ। यस गल्तीमा रहने नगर। साधारण स्थितिमा रहने गल्ती कहिले नगर। बाबाको याद त छँदैछ, होइन? सदा याद स्वरूप छौ। याद स्वरूप अर्थात् शक्तिशाली। याद त गरिरहेको छु नि मैले भन्ने होइन अरे। त्यति मात्रै भनेर भएन, शक्तिशाली याद हुनु पर्यो। बाबाबाट शक्तिको अनुभव भएको हुनु पर्यो। बाबालाई सम्झिराखेको छु भनेर भएन। कहिलेकाहीँ काम, क्रोध, लोभ, मोह ठुलो विकार आउँदैनन्, तर आफ्नै स्वभाव या आफ्नै संस्कारले साधारण स्थिति बनाइदिन्छ। ठुलो विकार त आउँदैन, बाबालाई थाहा छ। हामी ठुलो विकार आएन भनेर हामी मक्क पर्छौँ, तर बाबाले भन्नुभयो ठुलो विकार नआए पनि आफ्नै स्वभाव संस्कारले गर्दा आफूलाई नै कहिलेकाहीँ साधारण स्थितिमा ल्याइदिन्छ र दुखी बनाइदिन्छ। यो अलबेलापनको रूपमा माया आउँछ। स्टडी दिनौ गर्छौ, मुरली पनि सुन्छौ, सेवा पनि गर्छौ, तर जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैन। चलि त रहेका छौ, तर बाबाले सोधेको ज्ञानमा चलेका त छौ, तर चेक गर स्पिड के छ, कस्तो किसिमको हाम्रो गति छ, त्यो गतिलाई चेक गर। पोहोर पनि यस्तै थियौँ, अहिले पनि यस्तै छौँ कि पोहोरभन्दा अलि माथि उक्ले यस्तो लागिरहेछ? कि पहिला ज्ञानमा चल्दा अझै राम्रो थियौँ? कहीँ यस्तो त छैन? ज्ञानमा चल्दाखेरि एकदमै नसामा थियौँ, अहिले झन् बरु झन् कम हुँदै गएको होइन? बाबाले त चेक गर तिम्रो स्पिड कस्तो छ। स्पिड धेरै छ भने त नजिक नजिक पुगेको अनुभव हुनु पर्यो, अझै उमङ्ग उत्साह हुनु पर्यो, अझै तीव्र गतिशीलले चलेको हुनु पर्यो, होइन? त्यही भएर बाबाले भन्छ आफ्नो स्पिडलाई चेक गर। चल्नुको साथसाथै स्पिड पनि राम्रो होस्। हिँडेर मात्रै भएन, त्यसको गति पनि हुनु पर्यो। अब हिँडेछु के अरे भनेर यहाँबाट चाहिँ पोखरा पैदल हिँडेर भएन के, पुरो गति लाग्ला। अब गाडीमा हिँड्यो भने 1 घन्टा पुगिहालिन्छ। त्यस्तै प्रकारले हाम्रो हिँड्ने गति कस्तो छ, ज्ञानमा चल्ने गति कस्तो छ, त्यो गतिलाई पनि चेक गर भनेर बाबाले भन्नुभयो आज। बाबाले सबै बच्चाहरूलाई सदा नै उच्च देख्नुहुन्छ। बाबाले कसैलाई पनि कहिले साधारण देख्नुहुन्न, बाबाले उच्च देख्नुहुन्छ र सदैव उच्च देख्ने शुभ आशा राख्नुहुन्छ। उच्च पनि देख्नुहुन्छ र मेरो बच्चा सधैँ अगाडि जाओस्, अगाडि बढोस् भन्ने बाबाले
आशा पनि राख्नुहुन्छ। अच्छा, सबै श्रेष्ठ कर्म गर्नेहरू कर्मको सत्तावाला हौ नि। श्रेष्ठ कर्मको पुँजी जम्मा छ कि छैन? कति जन्मसम्म चल्छ? तिमीले गरेको यो जन्ममा गरेको श्रेष्ठ कर्मको पुँजी कति जन्मसम्म चल्न सक्ला चेक गर भनेर बाबाले भन्नुभयो। आज सबैले खाता हेरौँ है आफ्नो आफ्नो। हामीले गरेको श्रेष्ठ कर्मको पुँजी कति जम्मा छ? यही जन्म मात्रै खत्तम भइहाल्ने मात्रै छ कि जन्म जन्मान्तर अर्को जन्म पनि चल्ने छ? त्यसलाई बाबाले भन्छ चेक गर, कर्मको पुँजीलाई चेक गर, कति जम्मा गरेका छौ? पूरा कल्प चल्छ या 21 जन्म चल्छ? 21 जन्मसम्म देवी देवताको रूपमा हामीले प्राप्त गर्नु पर्यो। त्यति चल्छ हामीले अहिले गरेको कर्मको पुँजी जुन जम्मा गरिरहेका छौँ, श्रेष्ठ कर्मको पुँजी? आधा कल्प पनि पछि पनि तिमी पुजिन्छौ। अहिले हामीले जुन पाइरहेका छौँ, बाबाले के भन्नुभएको छ भन्दा पहिलो कल्पमा जुन गरेथ्यौँ त्यही हामीले अहिलेसम्म पाइरहेका छौँ। अब अहिले गरेको फेरि पाउनुको लागि बाबाले भन्छ कति गरेछौ तिमीले चेक गर। पूज्य पनि तब बन्छौ जब श्रेष्ठ कर्मको खजाना जम्मा गर्छौ। लास्ट जन्म पनि हेर कति राम्रो छ नि? सबैको राम्रै छ नि लास्ट जन्म पनि? भिखारी त बनेनौ नि, दाल रोटी त छ। जब लास्ट जन्म राम्रो छ भने अरू जन्ममा पनि अति दुखी हुँदैनौ। बाबाले ग्यारेन्टी गर्नुभयो। हेर्नुहोस् त, यो जन्ममा पनि हामी भिखारी छैनौँ, दुखी छैनौँ भने अरू कुनै जन्ममा हामी थिएनौँ। यसको मतलब हामीले पुरुषार्थ राम्रो गरेका थियौँ। अब यही आधारमा हामीले अर्को कल्पलाई फेरि पुँजी जम्मा गर्न पर्यो। यो त सुखीको तुलनामा दुखी छौ, बाँकी यस्तो दुखी हुँदैनौ। मतलब सत्युगको तुलनामा दुखी छौ, तर यी दुखी दुनियाँको तुलनामा तिमी अहिले पनि सुखी नै छौ भनेर बाबाले भन्नुभयो। जस कारण फकीर बनेर रोटी माग्नु परेको छैन। दुनियाँको हिसाबले अति दुखी हुँदैनौ, सत्युगको हिसाबले दुखी हुन्छौ। सत्युगको हिसाबमा हामी दुखी छौँ अहिले, तर दुनियाँको हिसाबमा हामी सुखी छौँ। अच्छा, टिचरहरूको पनि लक छ। आज बाबाले टिचरहरू पनि याद गर्नुभएको छ। जसलाई सेवाको लटरी मिल्छ, लटरी त सबैलाई मिल्छ, तर यिनीहरूलाई सेवाको विशेष लटरी मिलेको छ। तिमीहरू पनि टिचरहरूलाई देखेर खुसी हुन्छौ नि, या सम्झन्छौ टिचरहरू अगाडि किन? बाबाले भने टिचर दिदीबहिनीहरूलाई देखेर तिमी पनि खुसी हुन्छौ कि भित्रभित्रै मनमा यस्तो लाग्छ कि अरे टिचर दिदीबहिनी मात्रै अगाडि किन, हामी अगाडिबाट पाइने क्या भन्ने लाग्दैन भनेर बाबाले सोध्दै हुनुहुन्छ। अगाडि राख्नेहरू स्वत अगाडि हुन्छन्। रिगार्ड दिनेलाई रिगार्ड मिल्छ, जसले सम्मान दिन्छ त्यसलाई सम्मान स्वतै प्राप्त हुन्छ। अवश्य यो एक अनादि नियम हो। दिनु अर्थात् लिनु र लिनु अर्थात् दिनु भनेको लिनु हो। लिनु भनेको के हो त? लिनु भनेको बाबाले भन्नुहुन्छ गुमाउनु हो अरे। दिनु नै के हो त? दिनु नै लिनु हो। लिनु लिन मात्रै इच्छा भयो भने त्यो भनेको गुमाउनु हो अरे। मलाई चाहियो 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 भनेको त्यो गुमाउनु हो अरे। तसर्थ बाबाले भन्छ दिने प्रवृत्ति राख, स्वतै तिमीलाई प्राप्त हुन्छ। कसैले लिने कोसिस गर्छन्, मलाई रिगार्ड मिलोस्, मलाई सम्मान मिलोस्। किन रिगार्ड दिँदैनन्? लिनुको पछाडि जानु मतलब गुमाउनु र दिनु अर्थात् लिनु हो। मलाई चाहियो भनेर जसले भन्छ त्यसले परिस्थिति नै त्यस्तै भन्छ, झन् त्यसले पाउँदैन अरे के। जसले माग्छ मलाई चाहियो सम्मान चाहियो भनेर जसले सोचिरहेको हुन्छ त्यसले परिस्थिति त्यस्तो भन्छ अरे कि झन् पाउँदैन अरे। त्यसैले दिनेवाला दाताका बच्चाहरू हौ तिमी देवता, तिमी देवता होइनौ। हामी कौँ त? देवता। सबै कुरो दिने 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 प्रवृत्ति भएको। दिने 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 ज्ञान, गुण, शक्ति, सम्मान, खुसी सबै हामीले दिने, अरूलाई बाँड्ने। जति बाँड्छौँ त्यति नै बढ्छ। देवता अर्थात् दिनेवाला राम्रो छ। बाबा पनि खुसी। ल हेर्नुहोस् त बाबाले के भनिदिनु भयो लास्टमा? बाबा पनि खुसी हुनुहुन्छ।
बच्चाहरू पनि खुसी। अब बाँकी के बच्यो र? बाबा पनि खुसी, हामी बच्चा पनि खुसी। टिचरहरू सबैभन्दा बढी खुसी छन् किनकि विद्यार्थीहरूलाई देखेर खुसी हुन्छ। एक दुईजना दिदीबहिनीहरूले यत्रो विद्यार्थी भाइबहिनीहरूलाई पढाउँदै हुनुहुन्छ। सबैजना आइदिएमा हाम्रो दिदीबहिनीहरू खुसी हुनुहुन्छ। कस्तो किसिमको हेर्नुहोस् त यो विश्वविद्यालय, कस्तो किसिमको घर। यहाँ हजुरहरू आइदिनु भने दिदीबहिनीहरू खुसी हुनुहुन्छ, नआइदिएदेखि दिदीबहिनीको सानो अनुहार हुन्छ, किन हो आउँदै आउनु होइन भन्ने हुन्छ होइन। त्यसर्थ हामीले चाहिँ अरूलाई दिदीबहिनीहरूलाई खुसी दिलाउनुको लागि पनि दिनदिनै आइदिनु पर्यो। दिदीको लागि सम्झेर आयो भने पनि हाम्रो पुरुषार्थ बढ्ने भयो। तसर्थ हजुर, त्यसरी बाबाले लास्टमा भन्नुभयो सबैजना खुसी। बाबा म पनि खुसी छु, तिमी बच्चाहरू पनि खुसी रहो भनेर बाबाले हामीलाई भन्नुभयो। आजको वरदान बाबाले वरदानमा भन्नुभएको छ, आत्मिक वृत्ति दृष्टिद्वारा, आत्मिक वृत्ति दृष्टिद्वारा दुःखको नाम निशानलाई समाप्त गर्ने सदा सुखदायी भव। आत्मिक वृत्ति दृष्टिद्वारा दुःखको नाम निशानलाई समाप्त गर्ने सदा सुखदायी भव। यसको स्पष्टीकरण छ, ब्राह्मणहरूको संसार पनि न्यारा छ। ब्राह्मणहरूको संसार पनि न्यारा छ भने दृष्टि वृत्ति सबै न्यारा छ। जो हिँड्दा डुल्दा, जो हिँड्दा डुल्दा आत्मिक दृष्टि जो हिँड्दा डुल्दा आत्मिक दृष्टि आत्मिक वृत्तिमा रहन्छ, उसको पासमा दुःखको नाम निशान रहन सक्दैन। उसको पासमा दुःखको नाम निशान रहन सक्दैन किनकि दुःख हुन्छ शरीर भानबाट। यदि हामी शरीरको भानमा आयौँ भने बल्ल हामीलाई दुःख र सुखको फिलिङ हुन्छ। जो हिँड्दा डुल्दा आत्मिक दृष्टि आत्मिक वृत्तिमा रहन्छ, उसको पासमा दुःखको नाम निशान रहन सक्दैन किनकि दुःख हुन्छ शरीर भानबाट। यदि शरीर भानलाई भुलेर आत्मिक स्वरूपमा रह्यौं भने यदि शरीर भानलाई भुलेर आत्मिक स्वरूपमा रह्यौं भने सदा सुखै सुख हुन्छ। उसको जीवन सुखदायी बन्न पुग्छ। उसको जीवन सुखदायी बन्न पुग्छ। ऊ सदा सुखको शैयामा सुत्छ। ऊ सदा सुखको शैयामा सुत्छ र सुख स्वरूप रहन्छ।
स्लोगनमा आज बाबाले भन्नुभयो, आफूलाई हेर अनि आफ्नो कमीलाई मेटाऊ। आफूलाई नै हेर र आफ्नो कमीलाई मेटाऊ, तब मात्र परमात्माको प्यार मिल्दछ। परमात्माको प्यार प्राप्त गर्नलाई के गर्नु पर्यो? आफूलाई मात्र हेर्ने र आफ्नो कमीलाई मेटाउने। हामीले के गरिन्छ? अर्काको कमी हेर्न थालिन्छ। फलानाले यस्तो गर्छ, उसले यस्तो भन्यो, यस्तो गर्यो भन्ने बित्तिकै हामी के हुन्छ? दुखी हुन्छ। दुखी हुने बित्तिकै परमात्मा प्यारबाट वञ्चित भइन्छ। अनि फेरि मलाई के गर्ने, ओम शान्तिमा लाग्यो यत्रो दिन भयो, केही पनि फेरि भएकै छैन, अनुभव भएकै छैन, अनुभव हुँदैन फेरि। तसर्थ बाबाले भन्नुभयो, आजबाट हामीले के गर्ने? आफूले आफूलाई हेर्ने, ममा के कमी छ त्यो कमीलाई मेटाउने प्रयास गर्ने। सबैले हामीले त्यस्तो गर्यो भने त सिद्धिहाल्यो नि, होइन र? परिवर्तन त आफूबाट नै हामीले सुरु गर्नुपर्छ। अरूलाई परिवर्तन गर्छु भन्दा आफैमा त्यो कमी रहिरह्यो भने त्यो त केही फाइदा भएन। तसर्थ हामीले ईश्वरीय ज्ञानमा पनि यो हामीले के गर्दैछौँ त? व्यापार गर्दैछौँ अरे। यो व्यापारमा पनि फाइदाको व्यापार गर्ने अरे, घाटाको व्यापार नगर्ने, घाटाको सौदा नगर्ने अरे। अर्कालाई हेर्ने बित्तिकै घाटा भयो, आफूलाई हेर्ने बित्तिकै फाइदा भयो। आफूलाई हेरेर मात्रै पनि भएन, भावले हुन्छ त्यसमा आफूलाई चेक गरेर आफ्ना सूक्ष्म कमी कमजोरीहरूलाई फेरि खत्तम गर्ने प्रयास गर्यौँ भने परमात्मा प्यार हामीले प्राप्त गर्न सकिन्छ। आजको मुरलीको साथ थियो, 4 सत्ताहरूको ब्यालेन्सद्वारा बाबा समान सम्पन्न र सम्पूर्ण बन भनेर आज बाबाले भन्नुभयो। ओम शान्ति।